दर्शक बहिनी रेड अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। अहिले हामी यो काठमाडौँको टिचिङ अस्पतालमा आइपुगेका छौँ र गैराती एक बजेको समयमा सभामुख सुभाष मेम्बाङको मृत्यु भइसके पश्चात भर्खरै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति भइसकेको छ भने केपी शर्मा ओली पनि अहिले भर्खरै आइसकेको अवस्था छ र अन्य नेताहरू पनि आइसकेको अवस्था छ र भित्र चाहिँ अहिले एकदमै भाव्यल अवस्था छ। भित्रको दृश्यहरू हामी देखाउँदै जानेछौँ, हामीलाई अन्तिम समय र साथ दिनुहोला। सुभाष नेम्बाङको शौचालयमा जाँदाखेरि चाहिँ बेहोस भएपछि अस्पताल पुर्याइएका नेम्बाङको बिच बाटोमै निधन भएको सोमबार रातिदेखि नै ज्वरो आएको भनेर चाहिँ जानकारी आएको छ र एमाले उपाध्यक्ष सुभाष नेम्बाङको निधन भएपछि सोमबार राति शौचालयमा बेहोस भएको अवस्थामा भेटिएका सुभाष नेम्बाङको उपचारको लागि अस्पताल लैजाँदै गर्दाखेरि बिच बाटोमै निधन भएको हो भनेर जानकारी आइसकेको छ। बलुवाटार स्थित निवासमा रहेका सुभाष नेम्बाङ राति एक बजे शौचालयमा बेहोस अवस्थामा भेटिएका थिए। त्यस लगतै उनलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल लैजाँदै गर्दा बीच बाटोमै निधन भएको नेम्बाङको निधन भएको परिवारको परिवारले बताएको छ भने रातिको एक बजेतिर उहाँ बेहोस भेटिनु भएको थियो। तत्कालै हामीले उहाँलाई उपचारका लागि त्रिवेणी शिक्षा अस्पताल लगेका थियौँ परिवारको स्रोतले बताएको छ भने, तर उहाँको बाटोमै निधन भइसकेको थियो। त्रिवेणी शिक्षण अस्पतालका स्रोत अनुसार नेम्बाङलाई राति 1:50 समयमा अस्पताल पुर्याइएको थियो, तर अस्पताल पुग्दासम्म नेम्बाङको निधन भइसकेको र अस्पतालले चाहिँ अब केही गर्न नसक्ने पनि भनेर चाहिँ अस्पतालको स्रोतले पुष्टि गरेको छ। उहाँलाई 1:50 अस्पताल ल्याइ पुर्याइएको थियो र अस्पताल ल्याउने बित्तिकै हामीले नडी र मुटुको धड्कन र श्वास प्रश्वासको अवस्थामा जाँच गरेका थियौँ, तर केही पनि नचलेको अवस्थामा अस्पतालको स्रोतले भनेका थिए कि चिकित्सकहरूले जाँच गरिसके पश्चात मृत घोषणा गरिएको हो भनेर अस्पतालको स्रोतले जानकारी गराएको छ। उहाँको अस्पताल आउनु अघि नै निधन भइसकेको थियो। यसो त परिवारका स्रोतका अनुसार राति शौचालयमा बेहोस भेटिएका नेम्बाङलाई सोमबारदेखि नै ज्वरो आएको थियो। ज्वरो आएपछि नेम्बाङ सोमबार घरमै आराम गरेर बसेका थिए। सुभाष नेम्बाङलाई ज्वरो आएपछि उनको स्वास्थ्य परीक्षण गर्न डाक्टर नेम्बाङको निवासमै पुगेका थिए। सोमबार साँझ नेम्बाङलाई 102 डिग्रीको ज्वरो आएको थियो। स्वास्थ्य परीक्षणपछि डाक्टरले अस्पताल लैजानु पर्ने भनेपछि उनी घरमै आराम गरेका थिए। हाल नेम्बाङको के लिएको यो पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय च्यालसमा राखिने तयारी गरिएको छ। अबको आजको दिनमा सुभाष नेम्बाङलाई चाहिँ पार्टीमा चाहिँ उहाँहरूलाई राखिने तयारी हुँदै गर्दाखेरि च्यालसमा राखिने तयारी हुँदै गर्दाखेरि त्यहाँको दृश्यहरू पनि तपाईँहरूमा राख्दै जानेछौँ र आजको दिनभरिको चाहिँ सायद सुभाष नेम्बाङको स्वागतमा दाह संस्कारमा चाहिँ नै व्यस्त रहने जानकारीहरू पनि आएको छ। दर्शकबिन, संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङको निधन भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड महाराजगञ्ज स्थित टिचिङ अस्पताल भर्खरै मात्रै आइपुगेको अवस्था छ। यहाँको दृश्य हामी देखाइरहेका छौँ। मङ्गलबार बिहान उनी टिचिङ अस्पताल पुगेका हुन्। उनीसँगै सभामुख देवराज घिमिरे र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि अस्पताल आइपुगेका छन्। प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका उपाध्यक्ष समेत रहेका नेम्बाङको गैराति 1 हृदयघातबाट निधन भएको हो। काठमाडौँको बालुवाटारमा बस्ने उनलाई हृदयघात भएपछि टिचिङ अस्पताल लगिएको थियो। अस्पतालमा पुर्याउँदा उनको निधन भइसकेको अस्पतालको स्रोतले जानकारी दिएको छ। इलाम क्षेत्र नम्बर 2 निर्वाचित सुभाष नेम्बाङ 2009 फागुन 28 इलाममा जन्मिएका थिए। 2048 सालदेखि 2052 सालसम्म राष्ट्रिय सभामा सांसद भएका थिए भने 2056 सालपछि उनी इलामबाटै निरन्तर 5 विजयी भएका थिए। 2063 सालमा पहिलो पटक सभामुख बनेका नेम्बाङ अन्तरिम सांसदमा समेत सभामुख बनेका थिए। पहिलो र दोस्रो संविधान सभाका अध्यक्ष र सभामुख बनेका नेम्बाङकै कार्यकालमा 2072 असोज 3 संविधान जारी भएको थियो। 2051 सालमा न्याय कानुन तथा संसदीय
मन्त्री बनेका सुभाष नेम्बाङ 2056 सालदेखि समिति सभापति बनेका थिए। उनकै कार्यकालबाट संसदीय समितिमा पत्रकारलाई प्रवेश दिन सुरु गरिएको थियो। स्नातक अध्ययनका क्रममा 2028 र 29 सालमा अनिराष्ट्रिय ब्युबाट इलाममा बहुमुखी क्याम्पसको सबियु सभापति बनेका नेम्बाङ 2028 सालदेखि राजनीतिमा निरन्तर सक्रिय थिए। 2023 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुनामा रहँदा कम्युनिस्ट पार्टी को कोअर्डिनेसन केन्द्र मालेमा संगठित भएका नेम्बाङ एमालेको केन्द्रीय न्यायिक समिति सदस्य हुँदै 2078मा एमालेको उपाध्यक्ष बनेका हुन्। पञ्चायती निरङ्कुश विरुद्धको राजनीतिक आन्दोलनको क्रममा पटक पटक सामाजिक सुरक्षा अन्तर्गत नजरबन्दमा परेका सुभाष नेम्बाङ प्रधानमन्त्री तुलसी गिरीको पालामा चलाइएको राजकाज मुद्दामा 7 महिना जेलसम्म परेका थिए। वरिष्ठ अभिवक्ता समेत रहेका सुभाष नेम्बाङले नेपाल र नेपालको क्याम्पसमा पढाइएका थिए र प्रधान कानुन व्यवसाय र राजनीतिलाई एकसाथ अघि बढाएका सुभाष नेम्बाङले नेपाल बार एसोसिएसनको पूर्व महासचिव समेत बनेका थिए र पार्टी र राष्ट्रिय राजनीतिमा समेत समन्वय गरी भूमिका खेल्न सक्ने सुभाष नेम्बाङको स्वच्छ र इमान्दार छवि भएका नेता थिए। शालीन स्वभावका सुभाष नेम्बाङले आफूलाई भेट्न नचाहनेहरूसँग पनि सहज पहुँच पुर्याउने गर्दथे। भने मङ्गलबार बिहान उनी टिचिङ अस्पताल पुगेका हुन्। उनीसँगै सभामुख देवराज घिमिरे र नेकपा एमालेका अध्यक्ष केपी शर्मा उनको निधन भइसकेको अस्पतालको स्रोतले जानकारी दिए छ भने इलाम क्षेत्र नम्बर 2 निर्वाचित सुभाष नेम्बाङ 2025 गते इलाममा जन्मिएका 48 सालदेखि भएका पहिलो र दोस्रो संविधान सभाका अध्यक्ष र सभामुख बनेका नेम्बाङकै कार्यकालमा 2072 असोज 3 गते संविधान जारी भएको थियो। 2051 सालमा संसदीय मन्त्रीका 2056 साल लेखा समिति सभापति बनेका थिए। उनकै कार्यकालबाट समिति पत्रकारलाई प्रवेश दिन सुरु भयो र २९ सालमा अनिराष्ट्रिय ब्यु इलाम बहुमुखी क्याम्पसको सबियु सभापति बनेका नेम्बाङ 2028 सालदेखि राजनीतिमा निरन्तर सक्रिय थिए। 2033 सालमा राजका मुद्दा केन्द्रीय थुनामा रह संगठित भएको एमाले पञ्चायती निरङ्कुश विरुद्धको राजनीतिक आन्दोलनका क्रममा पटक पटक सार्वजनिक सुरक्षा अन्तर्गत